एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता नेपाली कम्युनिस्ट आन्दोलनको ठूलो फड्को भएको बताउनु भएको छ। शहीद कृष्ण सेनेच्छुकको 16औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले लाखौंको बलिदानीबाट यो अवस्था आएको बताउनुभयो। साझा मुद्दामा अघि बढेर विजयी भएको बताउँदै उहाँले विगतका सहयात्रीहरूलाई पनि एकै ठाउँमा ल्याउन आग्रह गर्नुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले कलमजीवीहरूको तरबारको धारमा हिँड्नुपर्ने युगको अन्त्य भएको भन्दै प्रेस स्वतन्त्र हुने तर स्वच्छन्द नहुने बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रमा मर्यादाको पनि आवश्यकता रहने भन्दै राज्यको तर्फबाट पत्रकारमाथि गैर न्यायिक कार्य नहुने आश्वासन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईले पार्टी एकता अविस्मरणीय र युगान्तकारी परिघटना भएको दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलन विश्वविद्यालय भएको उल्लेख गर्दै नेपाल कम्युनिस्ट पार्टीका पाइलटहरूको प्लेन उडाउने तरिका दोस्रो पुस्ताका पाइलटहरूले सिकिरहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायको उचित सम्बोधनका लागि सर्वोच्च अदालतबाट भएको आदेशको अक्षरशः पालना गर्न सरकारको गम्भीर ध्यानकर्षण गराएको छ। सर्वस्व सहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुङ्गेललाई आम माफी दिने चर्चा भइरहेको बेला आयोगका अध्यक्ष अनुपराज शर्माले राष्ट्रिय मानवाधिकारको मुद्दामा खुट्टा नकमाउन पनि सरकारलाई सचेत गराउनुभयो। संविधान कार्यान्वयन गराउने प्रतिबद्धता सहित आएको वर्तमान सरकारले राष्ट्रिय मानव अधिकारको मुद्दामा खुट्टा नकमाई अघि बढेको हेर्न आफूले चाहेको बताउनुभयो। अध्यक्ष शर्माले आयोगको आइतबार आयोजित 18औं वार्षिक उत्सवमा आउने कार्यक्रम अन्तिम समयमा आएर प्रधानमन्त्री ओलीले स्थगित गरेकोमा दुःख पनि व्यक्त गर्नुभयो। उहाँले आयोगको वार्षिक कार्यक्रममा उपस्थित हुने कार्यक्रम प्रधानमन्त्री ओलीले अन्तिम समयमा स्थगित गरेपछि आफूलाई सरकार मानवाधिकारप्रति प्रतिबद्धता नभएको संकेत मिलेको अनुभूति भएको पनि सुनाउनुभयो। अध्यक्ष शर्माले संक्रमणकालीन न्यायको उचित व्यवस्थापनका लागि आयोगका सिफारिसहरू कार्यान्वयन गर्न पनि सरकारलाई सचेत गराउनुभयो। मानवाधिकारको योगदानकै कारण नेपाल मानव अधिकार काउन्सिलको सदस्य राष्ट्र बन्न गएको नबिर्सन सरकारलाई स्मरण गराउनुभयो। त्यसै क्रममा अध्यक्ष शर्माले मानव अधिकारका प्राथमिकताहरू समेटिएको प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको थियो। सुन तस्करी र सनम साके हत्याका प्रमुख अभियुक्त मानिएका चूडामणि उप्रेती गोरेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। जिल्ला अदालत मोरङले उनलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको हो। न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले 4 दिनको बयान र थुनचेक बहसपछि उक्त आदेश सुनाएको हो। यसअघि सो प्रकरणमा पक्राउ परेका 28 जना जेल चलान भइसकेका छन्। गोरेलाई गत मंगलबार प्रहरीले काठमाडौँको गौरीघाटमा पक्राउ गरेको थियो। न्यायाधीशको आदेश अनुसार गोरेलाई मोरङ कारागार लगिएको प्रहरीले जनाएको छ। दाङको शान्तिनगर गाउँपालिकामा फैलिएको झाडापखालाबाट आइतबार साँझसम्म 1000 भन्दा बढी प्रभावित भएका छन्। शुक्रबारबाट फैलिएको झाडापखालाबाट प्रभावित करिब 1000 जनाको शान्तिनगर स्वास्थ्य चौकी र तुलसीपुरका विभिन्न अस्पतालमा उपचार भएको र त्यसमध्ये अधिकांश उपचारपछि घर फर्किएको शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाङ्गीले बताउनुभयो। आइतबार मात्र 400 भन्दा बढी बिरामीको उपचार भएको शान्तिनगर गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हरि पुनले जानकारी दिनुभयो। स्वास्थ्य चौकीमा बेड अभावले भुइँ, बरण्डा र छहारीमा राखेर बिरामीको उपचार भइरहेको छ। उहाँका अनुसार औषधिको पर्याप्त मात्रामा भएकोले शनिबार भन्दा आइतबार उपचारमा सहज भएको बताउनुभयो। आइतबार कुनै पनि बिरामीहरूलाई रिफर नगरेको शाखा प्रमुख पुनले जानकारी दिनुभयो। बिरामीहरूको
नेपाली सेना, राप्ती अञ्चल अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय, तुलसी हस्पिटल, नेपाल रेडक्रस सोसाइटीबाट खटिएको स्वास्थ्य टोली र स्थानीय स्वास्थ्य कर्मीले उपचार गरिरहेको शान्ति नगर गाउँपालिकाका प्रवक्ता रवि बुढाथोकीले जानकारी गराउनुभयो। तुलसी हस्पिटलका डाक्टर किशोर खत्रीले चिकित्सकहरूको अथक प्रयासपछि छाडापखाला नियन्त्रण उन्मुख रहेको बताउनुभयो। छाडापखाला प्रभावित क्षेत्रमा खटिएका डाक्टर किशोर खत्रीका अनुसार दूषित पानीको कारण छाडापखाला फैलिएको हो। उहाँका अनुसार पानीमा सिगेला ब्याक्टेरिया फेला परेको छ। सरकारले जीवन निर्वाह भत्ता रोकेको भन्दै स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू आन्दोलनमा उत्रिएका छन्। आर्थिक वर्ष 2075-76 को बजेटमा जीविकोपार्जन भत्ताको लागि रकम छुट्याउन दबाब दिँदै उनीहरू आन्दोलित भएका हुन्। 2074 पौष 13 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको जीवन चलाउन समस्या हुने भन्दै 5000 रुपैयाँ मासिक भत्ता दिने निर्णय गरेको थियो। गम्भीर प्रकारका रोग मानिने स्पाइनल कर्ड इन्जुरी, डायलिसिस गराइरहेका मृगौला रोगी र क्यान्सरका रोगीलाई यस्तो भत्ता उपलब्ध गराउने निर्णय सरकारले गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली सरकारले आफ्नो नीति तथा कार्यक्रममा सो भत्ताबारे उल्लेख नगरिएको उनीहरूको आरोप छ। त्यसको विरोध स्वरूप आइतबार गम्भीर अपाङ्गता भएका व्यक्तिहरूले माइतीघर मण्डलामा धरना दिए। यसअघि उनीहरूले प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयलाई यसबारेमा ध्यानकर्षण गराएका थिए। पूर्व योजना सहित आफूहरू चरणबद्ध आन्दोलनमा जान बाध्य भएकोले यसको समाधान नभएसम्म सङ्घर्ष गर्ने धरनामा सम्मिलितहरूको भनाइ छ। पहिलो चरणमा जुलुस तथा धरना दिएको र दोस्रो चरणमा अझ कडा आन्दोलन गर्ने सङ्घको चेतावनी छ। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट पारित भएको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको आइतबार बसेको बैठकले पारित गरेको हो। हट न्यूज एक्सप्रेस। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा समावेश गरिएका विषयहरू स्वतः कार्यान्वयन हुँदै जाने बताएका छन्। प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जोड दिएर रचनात्मक, सृजनात्मक र जीवन्त सुझाव आउनु सकारात्मक भएको बताए। ओलीले नीति तथा कार्यक्रममा आएका विकास, निर्माण र समृद्धिको विषय असम्भव महत्वाकांक्षा मात्रै नभएको बताउँदै सम्भव बनाउनु पर्ने तथा बनाउन सकिने विषय समेटिएको स्पष्ट पारे। लोकतन्त्रमा सरकार सेवक हो। सरकारको काम विकासका कामहरूको योजना बनाउने, संयोजन गर्ने र आफ्नो ब्युरोक्रेटिक र सरकारी संयन्त्रलाई समुचित ढङ्गले परिचालन गर्ने, त्यसका लागि जनताको पीडका असुविधा हटाउनका लागि ध्यान दिने, जनताका कठिनाइहरू हटाउने, यी काम सरकारका हुन्। अहिलेको सरकारले त्यही बाटो लिएको छ। जनताका अधिकारको रक्षा, अवसरको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, यी कामहरू र सम्मानको प्रत्याभूति। नीति तथा कार्यक्रमले सामाजिक आर्थिक विकासको उद्देश्य बोकेको बताउँदै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्यमा आधारित भएर नीति तथा कार्यक्रमको कार्यान्वयनको पक्षमा सरकार प्रतिबद्ध रहेको जिकिर गरेका छन्। उनले कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण गर्ने, उत्पादन तथा रोजगारीको अवसर सिर्जना गर्दै लाने, विकासमा जोड दिने, आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने, पूर्वाधार निर्माण गर्ने, व्यापार घाटामा सन्तुलन ल्याउने योजना सहित नीति तथा कार्यक्रम ल्याइएको पनि स्पष्ट पारे। आफ्नो मात्रै साधन, स्रोत, प्रविधि वा प्रयास पर्याप्त नहुन सक्दछ र हामीसँग हामीलाई सहयोग गर्छौँ भन्ने मित्रहरू छन्, छिमेकीहरू छन्, सहयोगीहरू छन्। हामी उहाँहरूसँग पनि मिलेर काम गर्न तयार छौँ। दुनियाँमा लगानी गर्न खोज्ने लगानीकर्ताहरू, त्यसबाट लाभ लिन खोज्ने लगानीकर्ताहरू त्यस्ता पनि छन्। उहाँहरूसँग पनि हामी मिलेर देशभित्रको हाम्रो पुँजी परिचालन पनि गर्छौँ। हामी सँगसँगै बाह्य लगानी आकर्षित गर्ने, त्यसका निम्ति आवश्यक नीति र व्यवहारिक
तर्जुमाहरू कसरी गर्ने त्यो पनि हामी गर्दैछौँ। हामीले धेरै वर्ष अगाडिदेखि भन्यौँ, तर वैदेशिक लगानी आउन सकेन। किन आएन वैदेशिक लगानी? सडक, जल र हवाई मार्गलाई सुधार गर्दै प्रत्येक प्रादेशिक सरकारमा हवाई सेवालाई प्रभावकारी बनाउने, राजधानीमा 3 वर्षभित्रमा रेल कुदाउने, जनताको सेवकको रूपमा काम गर्ने ओलीको प्रतिबद्धता छ। नीति तथा कार्यक्रममाथि 15वटा भन्दा बढी बुँदाहरूमा 3 राजनीतिक दलका 23 जना सांसदहरूले संशोधन हालेका थिए। आइतबारकै बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2074-75 को आर्थिक सर्वेक्षण पेश गरेका छन्। आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री खतिवडाले आर्थिक सर्वेक्षणमा मुलुकका आगामी चुनौती र अवसरका बारेमा संसदलाई जानकारी गराएका छन्। विगत 1 दशकको आर्थिक वृद्धि औसत 4.3% रहेकोमा चालू वर्ष 5.9%ले आर्थिक वृद्धि पुग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2074-75 को कुल राष्ट्रिय उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 27.6 र 72.4% रहेको अनुमान छ। चालू आर्थिक वर्षमा प्रति व्यक्ति आय अमेरिकी डलर 1004 पुग्ने अनुमान छ। पछिल्लो अनुमान अनुसार अहिले पनि 60 लाख भन्दा मान्छे निरपेक्ष गरिबीको रेखामुनि छन्। बहुआयामी गरिबीको हिसाबले हेर्ने हो भने झन्डै 80 लाख मान्छेहरू गरिबीको रेखामुनि देखिन्छन्। संघीय संसदको संयुक्त बैठकमा मंगलबार दिउँसो 4 बजे नेपाल सरकारले आर्थिक वर्ष 2075-76 का लागि अनुमानित वार्षिक आय व्यय बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। संसदमा 63% भन्दा बढी समर्थन रहेको दल नेकपाले आगामी दिनमा मुलुकलाई कता लैजाने भन्ने बारेमा बजेटले दिशा निर्देश गर्नेछ। अब सबैको प्रतीक्षा यसैमा रहेको छ। एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। Hot News Express. बाँकेको नेपालगञ्ज नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँको रूपमा परिचित छ। जेठको मध्य सुरु हुन लाग्दा नेपालगञ्जको तापक्रम 42.2 डिग्री पार गरिसकेको छ। केही हप्ता यता हवात्तै बढेको गर्मीले नेपालगञ्ज सहित आसपासको जनजीवन प्रभावित भएको छ। गर्मीसँगै दिउँसोको चल्ने तातो हावाले नागरिकको दिनचर्या कष्ट बनाएको छ। Hot News Express. नेपालगञ्ज सहित तराईमा केही दिन यता गर्मी हवात्तै बढेको छ। जेठ लागेदेखि बढेको गर्मीका कारण नेपालगञ्ज लगायत तराई क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीसँगै चल्ने तातो हावाले नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। उच्च गर्मीका कारण दिउँसोमा नेपालगञ्ज, कोहलपुर, खजुरा लगायतका बजारमा चहल पहल समेत कम हुन थालेको छ। नेपालगञ्ज विमानस्थलमा रहेको मौसम मापन केन्द्रका अनुसार जेठ महिना सुरु भएसँगै तापमान निरन्तर बढिरहेको छ। जल तथा मौसम विज्ञान विभाग हावापानी फिल्ड कार्यालय राजा नेपालगञ्जका निमित्त फिल्ड इन्चार्ज पल बहादुर विश्वकर्माका अनुसार अहिलेसम्म यस वर्षकै सबैभन्दा अधिकतम तापक्रम शनिबार 42.2 डिग्री मापन गरिएको छ। आइतबार हावामा सुक्खापन, सापेक्षिक आर्द्रता 18% रहेको उनले बताए। 2018 को सबभन्दा बढी तापक्रम हाम्रो हिजो भयो। त्यो चाहिँ 26 तारिक मे 26 तारिक 2018 42.2 यस वर्षकै सबभन्दा बढी तापक्रम हो। हावाको हाम्रो यस दिनमा चाहिँ सुक्खापन 19%, सापेक्षिक आर्द्रता चाहिँ 19% छ। जल तथा मौसम विज्ञान विभाग हावापानी फिल्ड कार्यालय राजा नेपालगञ्जले गत वर्षको मे 25 तारिकका दिन सबैभन्दा बढी तापक्रम 42 डिग्री मापन गरेको थियो। तर यस वर्ष उक्त तापक्रम भन्दा बढी मापन गरिसकिएको छ। यो वर्ष स्थिति चाहिँ अहिलेसम्म तापक्रम इन्क्रिजमा डेभलपमै थियो हैन। त्यसपछि घट्ने बढ्ने क्रम भइरहेको थियो। पानी पर्छ र पानी बढ्ने क्रम भइरहेको। सबभन्दा हिजो चाहिँ लु पनि बढी चल्यो अनि लु चल्दाखेरि चाहिँ टेम्परेचर इन्क्रिज, यो पश्चिमी वायु सुक्खापन हावा चल्दाखेरि चाहिँ हिजो चाहिँ सबभन्दा बढी 42.2 डिग्री सेल्सियस टेम्परेचर रेकर्ड भएको छ। यस कार्यालयमा मे 25 तारिकमा 42.0 डिग्री सेल्सियस भएको रहेछ। अनि गत सालको तुलनामा यस वर्ष चाहिँ 0.2 डिग्री सेल्सियस चाहिँ तापक्रम बढेको देखियो। तापक्रम 42 डिग्रीबाट उकालो लागेसँगै घर बाहिर निस्कने समस्या भएको छ। बढ्दो गर्मीले दैनिक मजदुरी गरेर जीवन चलाउने नागरिक सबैभन्दा बढी मर्कामा परेका छन्। सर्वसाधारणहरू गर्मी छल्नका लागि विभिन्न पार्क, हरियाली वा रुखको छाहारीको सहारा लिन बाध्य भएका छन्। गर्मीले दैनिक कामकाजका मात्रै होइन, रातमा सुत्न पनि गाह्रो हुने नेपालगञ्ज बासिन्दा बताउँछन्। मान्छेको अहिलेको गर्मीको चाप भन्ने हो भने राति बत्ती छैन, भोल्टेजले मोटर पनि चल्दैनन्, पंखा चल्दैनन्, फ्रिज चल्दैनन्। नेपाल सरकारको हामी
यस बाँकी जिल्लावासीले के अपराध गरेको रहेछन् जस्तो हामीलाई आभास प्रकट भइराखेको छ। गर्मीले उकुस बनाइरहेका बेला लोडसेडिङ भएपछि झनै शास्ति भएको छ। बढ्दो गर्मीका कारण व्यापार व्यवसाय समेत घटेको व्यवसायीहरूको भनाइ छ। गर्मी बढेसँगै अस्पताल र क्लिनिकहरूमा बिरामीहरूको चाप बढेको छ। भत्ती पोल्ने घामका कारण निर्माण व्यवसायमा संलग्न मजदुर, रिक्सा चालक र सडकमा व्यापार गर्ने सबैभन्दा बढी मारमा परेका छन्। तालतलैयाको पानी समेत सुकेकाले पशुपक्षीहरूलाई पानीको अभाव देखिएको छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। Hot News Express. एक हप्तामा नै पिचमा झार उम्रियो भन्दा विश्वास नलाग्न सक्छ, तर यस्तै भएको छ चितवनको राप्ती नगरपालिकामा। राप्ती नगरपालिकाको वडा नम्बर 4 स्थित वनदेवी मार्गमा कालोपत्री गरेको एक हप्तामा नै पिचमा झार उम्रिएको छ। Hot News Express. चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 स्थित वनदेवी मार्गमा पिच गरेको एक हप्तामा नै पिचमाथि झार उम्रिएको छ। झार उम्रिएको एक महिना हुँदा समेत उक्त सडकको पुनर्निर्माण वा पुनः पिच गर्ने काम भएको छैन। 142 मिटर लम्बाइको उक्त सडकमा अहिले अधिकांश ठाउँमा झार देख्न सकिन्छ। पिच गरेको एक हप्तामा नै पिचमा झार उम्रिएको स्थानीय मोहन श्याम ओलीले बताए। 142 मिटर पिच हुनुपर्ने ठाउँमा अब आएको चाहिँ नगरपालिकाबाट 6 लाख बजेट अनि यहाँबाट जनताहरूले चाहिँ 1 लाख समथिङ कति पैसा चाहिँ कलेक्सन गर्नु भएर 7 लाख समथिङको कति बजेट भन्ने मैले सुनेको छु। अब यो बजेटको विषयमा के कति बन्नुपर्छ त्यो विषयको आँकडा चाहिँ मलाई थाहा भएन, तर जे समग्रमा बनेको छ बनेको विषयमा चाहिँ अलिकति गुणस्तरीयहीन र कमसेकम झारै उम्रिने किसिमको भएको कारणले चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागिरहेको छ। वैशाख 13 गते पिच गरेको सडकमा एक हप्तामा नै झार आएको हो। बाटो पिच गर्नका लागि राप्ती नगरपालिकाको 6 लाख रुपैयाँ र स्थानीय जनताबाट 1,29,000 रुपैयाँ सङ्कलन गरिएको थियो। बाटो निर्माणका लागि स्थानीय स्तरमा उपभोक्ता समिति गठन गरेर काम भएको हो। समितिले आफ्नो निगरानीमा ठेकेदार लगाएर बाटो पिच गराएको थियो। पिच भएको एक हप्तामा नै झार आएपछि पिच गर्ने ठेकेदारसँग अहिले स्थानीय रुष्ट भएका छन्। यो पहिला पिचै कम छ, थोरै 3 सेन्टिमिटरसम्म 2 सेन्टिमिटर गरेको छ। हामीले त्यो दिन बोल्न पाएन, बोल्दा इन्जिनियरले पनि यो म बोल्यो भने बवाल हुन्छ, म नबोल्नु बेस भनेर हिँड्यो। अब यो कमसल भएर नभए चाहिँ म ठेकेदार भने मलाई थाहा छैन, पक्की हो अथवा कमसल हो। झार उम्रिनु ठिक होइन। पिचमा पानी 6 दिनबाट सुरु भयो हो। यसमा नुनहरू हाल्यो, औषधि हाल्यो, तर झारले टेरेन, मरिएन। छेउको माटो पनि निकालिएन, गिटी फुटा गिटी हाल्यो, माटोलाई छोपिएन। स्थानीयको भनाइलाई बाटोको अवस्थाले पुष्टि गरिरहेको छ। ठेकेदारले पिच राम्रो हुन्छ, ढुक्क हुनुहोस्, केही समस्या आए फेरि पिच गर्ने आश्वासन दिएकाले आफूहरू विश्वासमा परेको बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत राज पाठक बताउँछन्। बाटो पिच गरेको ठेकेदारलाई अहिलेसम्म कुनै रकम भुक्तानी नदिएको र बाटो मर्मत नभएसम्म रकम नदिने पाठकले बताए। बाटोको प्राविधिक ज्ञान नभएका स्थानीय ठेकेदारको विश्वासमा परे पनि उक्त सडकको अनुगमन गर्ने राप्ती नगरपालिकाका प्राविधिकले के हेरे भन्ने प्रश्न अहिले उब्जिएको छ। बाटोमा समस्या आएको र पिच गर्ने ठेकेदारले पुनः पिच गर्ने प्रतिबद्धता व्यक्त गरेको राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाले बताए। त्यो बेच हाल्ने क्रममा पनि त्यहाँ समस्या भयो। त्यो समस्याको कारणले गर्दाखेरि सुरुमा त्यहाँ एउटा जुन अवस्था सिर्जना भएन, त्यो कारणले गर्दाखेरि त्यो मध्य अनि विभिन्न झारहरू हुनसक्छ। त्यो झारको चाहिँ त्यसलाई चाहिँ फाल्ने काम भएन कि त्यो चाहिँ मिस्टेक भयो। अरू कुरा मैले केही पनि देखेन त्यहाँ। अब पिच राम्रो जस्तो लाग्छन् होला, 2-4 ठाउँमा त्यो हरियाली त्यो मध्य उम्रेछन्, त्यो जहाँ पनि उम्रिन्छन्। तर उम्रियो भन्दैमा सबैलाई उसले सबै राम्रो काम गरेका छन्, ठिक गरेका छन् भन्ने खोजेको होइन। मैले बारम्बार दोहोऱ्याइरहेको छु, यो नगरपालिकाको दायित्व हो। नगरपालिकाको यो मेरो वडामा भएको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवारी म हुनुपर्छ। मैले सिफारिस गर्नुपर्छ पैसाको लागि। मैले पटक्कै त्यो पिचलाई जब राम्रोसँग झार नउम्रिनसम्म चाहिँ उहाँले अर्को काम गर्नुहुन्न, त्यो बेलासम्मको लागि यो पैसाको लागि सिफारिस नगर्ने काम म तपाईँहरूलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। स्थानीयको भनाइअनुसार काम गर्दा समस्या आएको ठेकेदार बताउँछन्। छेउछेउमा माटोमा नै बेस परेको र स्थानीयले छेउको नाली भत्किने भन्दै राम्रोसँग रोलर समेत लगाउन नदिएकाले अहिले सडकको छेउछाउमा झार आएको स्वीकार गरे। उनले सडकको छेउछाउमा खनेर पुनः सडक पिच गर्न तयार रहेको भने पनि क्यामेरा अगाडि भने बोल्न चाहेनन्। यसरी ठेकेदारको लापरवाही र उपभोक्ता समितिको कमजोरीले गर्दा अहिले बाटोमा झार उम्रिएको छ। फेरि पनि यस्तो समस्या नआओस् भनेर सबैजना सहज हुन आवश्यक छ। एबिसी रिपोर्टर विकास पौडेल, चितवन।
Hot News Express. हट न्यूजमा अब पालो ट्वीट अफ द डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्वीट अफ द डेमा प्रसारण गर्छौं। बजेट तथा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्वीटहरू आजको ट्वीट अफ द डेमा समावेश गरिएको छ। जमर कटेल संगमले पोस्ट गरेका छन् ट्वीट वालमा, बजेट आउँदैछ भन्दा म सोच्दैछु मेरो शिर झुक्दैछ। देशले फेरि अर्को पटक संसारमा आफ्नो स्रोत साधन परिचालन गर्न नसकेर दरिद्र हात पसार्दैछ। म लज्जित बेसहारा घोषित हुँदैछु। किन? बजेट स्ट्राटेजिक प्लान्स अफ एक्टिभिटिज इभेन्ट्स इन मेजरेबल टर्म्स र रिफ्लेक्सिभ कम्प्लिटनेस ट्रान्जिटिभ हो, तर बन्दैन। महेश चौधरीले पोस्ट गरेका छन्, सरकारको लगानी पानीमा जाने खालको बजेट नहोस्, रिटर्न त आउनुपर्छ नि, कि सबै साल विदेशीको मुख ताक्ने बजेट बनाउन, पैसा दिएन अनि काम हुन सकेन भनेर भन्न पाइँदैन। सुशील पन्तले पोस्ट गरेका छन्, प्रतिनिधि सभाबाट सरकारका नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको सभामुखले घोषणा गरे। कांग्रेस सांसद निदाएका हुन् कि नीति तथा कार्यक्रमको समर्थन। प्रकाश तिमिल सेनाले पोस्ट गरेका छन्, सरकारको नीति तथा कार्यक्रममाथि हालेको संशोधन संघीय फोरमले फिर्ता लियो तर राजपाले लिएन, कि उपेन्द्र यादव सरकारमा जाने संकेत हो? विद्यासागर लामाले पोस्ट गरेका छन्, सरकार बनेको 100 दिन नाघिसक्यो, अहिलेसम्म कर्मचारी व्यवस्थित गर्नसम्म सकेको छैन अनि सरकारले देशलाई व्यवस्थित गरेर समृद्धि ल्याउँछु भन्दा पत्याउनुहुन्छ? आरोस नेपालले पोस्ट गरेका छन्, खुसी कर्कलाको पानी जस्तै हो, सोसिएर खुसीले तन मन बदन भिजाउँदैन, जहिले तर्किएर हिँडिदिन्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ द डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं। समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ शहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।